सिनेमाको विज्ञापन गर्नु सजिलो भएको छ. दाल भात तरकारी भनेपछि हाम्रो सिनेमा बिहान भात खाने बेला सम्झिनुहुन्छ, बेलुका सम्झिनुहुन्छ होइन. दाल भात तरकारी चाहिँ को मेन विषयवस्तु चाहिँ हामी नेपालीहरू दाल भात तरकारीको खोजीमा संसारभरि भौतारिएका छौँ. अरबमा लाखौँ लाख नेपालीहरू अरबमा हुनुहुन्छ र विदेशमा पश्चिम देशहरूमा पनि धेरै नै नेपालीहरू हुनुहुन्छ र कोही रहरले जानुभएको छ, कोही लहरले जानुभएको छ, कसैको बाध्यता छ र विदेशीहरूले नेपालमा आएर धेरै काम देख्छन्, नेपालमा आएर श्रम गर्छन्. अनि त्यसपछि मैले सुनेको भारतको चाहिँ सातौँ आम्दानीको स्रोत भनेको नेपाल हो. नेपालबाट भारतले सात नम्बरमा पैसा कमाउँछ होइन. यत्रो देशले सात नम्बरमा पैसा कमाउने भनेपछि हाम्रो देशमा आर्थिक कति एक्टिभिटिज हुँदो रहेछ त भनेपछि त्यत्रो एक्टिभिटिज भएको देशमा हामी हाम्रो देशमा काम खोज्न नसकेर हामी विदेशमा काम गर्न पुगिरहेछौँ. त्यसैले दाल भात तरकारी सजिलैसँग इमान्दारितापूर्वक बेमान नगरिकन देशमै बसेर खाऊँ र धेरै खाँदाखेरि पनि मोटाइन्छ, थोरै खाँदाखेरि पनि कुपोषण हुन्छ. त्यस कारणले ठिक्क दाल भात तरकारी खाऊँ र त्यो चाहिँ नेपालमै श्रम गरौँ. हाम्रो खेतबारीहरू सबै बाँदैछन्, धिरपाखाहरू सबै त्यसै घाँस उम्रेर बसिरहेका छन्, त्यसमै गोडेर त्यसमै जोतेर हामी चाहिँ नेपालमै दाल भात तरकारीको सिर्जना गर्न सक्छौँ भन्ने कुरा हो. यसको मेन सन्देश चाहिँ त्यति हो र यसमा हामीले मनोरञ्जनलाई पनि धेरै नै स्थान दिन खोजेका छौँ. यो सिनेमा हेरिन्जेलसम्म मान्छेहरूलाई मेचबाट उठ्न मन नलागोस्, मान्छेलाई हाँस्न मन लागोस्, यसले चाहिँ जिउ सिरिङ्गी सिरिङ्ग होस्, यसमा रुने कुरा केही पनि छैन, खालि मनन गर्ने कुरा र हाँस्ने कुरा छ. यो चलचित्र कहिले प्रदर्शन आउँदैछ? यो चलचित्र वैशाख 20 गते नेपालीहरू बस्ने संसारभरि नै रिलिज हुन्छ. नेपाल लगायत अस्ट्रेलिया, अमेरिका, लन्डन, युरोपको धेरैवटा देशहरूमा चाहिँ हामी एकैसाथ चाहिँ प्रदर्शन गर्दैछौँ. यो चलचित्रको नाम यहाँले दाल भातै राख्नको कारण चाहिँ के हो? मैले त्यही भने दाल भात तरकारी चाहिँ खाने हो मान्छे भएर जन्मिसकेपछि नेपालीहरू धेरै, र दाल भात तरकारी चाहिँ सजिलैसँग पनि खान सकिन्छ, व्यवहारिक तरकारी पनि खान सकिन्छ र दाल भात तरकारी नै लिने त हो मान्छे बाँच्ने भनेको. त्यस कारणले चलचित्रको नाम दाल भात तरकारी भन्दा पनि सजिलो पनि हुन्छ, मान्छेलाई सम्झिनु पनि सजिलो हुन्छ, उच्चारण गर्नु पनि सजिलो हुन्छ, अलिकति एट्र्याक्टिभ पनि छ जस्तो लाग्छ. त्यसैले चलचित्रलाई सुहाउँदो नाम दाल भात तरकारी. यो चलचित्रमा अभिनय चाहिँ कसो रहेको छ? यसमा म छु अनि निरुता सिंह हुनुहुन्छ, त्यसपछि आँचल शर्मा, पुष्पल खड्गा अनि वसुन्धरा भूषाल अनि राजाराम पौडेल अनि रविन्द्र बाङ्देल अनि रविन्द्र तामाङ, शिशिर बाङ्देल अनि त्यसपछि उल्सन विक्रम राई, प्रियङ्का कार्की, वर्षा राउत इत्यादि अवसर हुनुहुन्छ. हुन त अघि यहाँले अलिकति अगाडि पनि भन्दै हुनुहुन्थ्यो खास गरी चलचित्रको विषयवस्तु भनेर चाहिँ पुरै कमेडी अथवा हाँस्य हाँस्ने खालकै हो. कमेडी फिल्म चाहिँ म भन्दिनँ, एउटा मनन गर्नुपर्ने फिल्म हो, तर फिल्म हेर्दाखेरि हाँस उठ्छ होला. कमेडी फिल्म भनेर अलि कस्तोदेखि अलिक सस्तो प्रचार गरिरहेको छ लाग्छ मलाई. कमेडी फिल्म होइन, यो सामाजिक विषयवस्तुको फिल्म हो, पारिवारिक फिल्म हो र यसमा हाँस्न पर्ने हाँस्न मन लाग्ने धेरैवटा सिक्वेन्सहरू छ जस्तो लाग्छ. दाइले चलचित्र क्षेत्रमा लाग्नुभएको धेरै लामो समय भयो, हिजो चलचित्रमा काम गरिरहँदा र अहिले चलचित्रमा काम गरिरहँदा चाहिँ कतिको फरक छ जस्तो लाग्छ? अहिले धेरै परिवर्तित भएको छ नेपाली चलचित्र. पहिले चाहिँ हामीले त्यो 16mmको नेगेटिभमा खिचेर त्यसलाई ब्लोअप गरेर तन्काएर हामीले हलमा देखाउँथ्यौँ, हाम्रो बजेट एकदम थोरै हुन्थ्यो. र अहिले डिजिटल युगको आएको छ र चलचित्र प्रदर्शन गर्ने हलहरू पनि डिजिटल हलहरू धेरै नै देशभरि धेरै ठाउँमा खुलेको हुनाले चलचित्रको प्राविधिक पक्ष सधैँ राम्रो हुँदै आएको छ र अब विषयवस्तु र अभिनय पनि खारिँदै आएको छ र अब कथाको छनौट र प्रस्तुतिमा चाहिँ अलिकति हामीले ध्यान दिन पर्दछ, अलिक जोड दिनुपर्दछ. र नेपाली चलचित्र पहिलेको तुलना गर्ने हो भने पहिलेको तुलना र अहिलेको तुलना गर्ने आकाश पातल फरक हुन्छ. अब यो चलचित्रहरूको खास कुरा गरिरहँदाखेरि दाइ, अब यो हलमा चाहिँ अलिकति दर्शकहरूको सङ्ख्या घट्दैछ भन्ने कुराहरू पनि आउँछ, यहाँले सजिलो बनाउनुहुन्छ दर्शकहरूको चाहिँ घट्ने क्रम रहँदाखेरि, अब यो दर्शकहरूको उपस्थिति बढाउनको लागि चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ? अब त्यो त सबैभन्दा पहिले चाहिँ चलचित्र स्तरीय बनाउनु नै सबभन्दा पहिलो दायित्व हो र अब अहिले चाहिँ आम संसारको माध्यमबाट घरमा सजिलैसँग प्राप्त हुनसक्ने, घरमा अनगिन्ती टेलिभिजन स्टेसनहरूको सिरियलहरू आउने, मान्छेलाई त्यो हेर्ने बानी पनि लागेको छ होइन.
त्यो कारणले अब त्यसलाई जितेर हामीले चलचित्र बनाउन सक्नुपर्छ. अब हाम्रो नेपाली चलचित्र मात्रै नचलेको होइन, हिन्दी चलचित्र पनि पहिले जति व्यापार हुन्थ्यो त्यति व्यापार अलिकति खस्केको जस्तो लाग्छ अहिले. र एउटा चाहिँ चलचित्रलाई युट्युबमा सजिलैसँग राखिदिनाले पनि यो पछि छ महिना पछि गएर हेरौँला भन्ने हुनुहुन्छ. त्यो चाहिँ हामीले हाम्रो चलचित्र युट्युबमा हामी तुरुन्तै राख्दैनौँ, हामी राख्यौँ भने पनि दुई चार वर्षपछि राख्छौँ भन्ने हामी त्यो कुराहरू गरिरहेको छौँ. र चलचित्र स्तरीय चलचित्र बनाएर फरक किसिमको चलचित्र बनाउन सक्यो भने मान्छेहरू आउनुहुन्छ भनेर आशा गर्छ. यो अहिले दालभात पनि महासञ्चारकै ब्यानरमा बन्यो. हजुर, महासञ्चारकै बन्यो. महाजोडी चाहिँ धेरै लामो सर्वेक्षण रह्यो. अब यो जोडी सधैँभरि रहन्छ भन्ने आम दर्शकहरू श्रोताहरूलाई चाहिँ त्यो भन्न चाहनुहुन्छ? सधैँ अब हेर्नुहोस् न, जिन्दै बित्दैछु. मन्दर मैले सँगै काम गरेर 40 वर्ष भइसक्यो होइन, अब कति नै लामो काम गर्न सकेला. र हामी चाहिँ एउटा एक्जाम्पल उदाहरण पनि भएर हिँडिरहेछौँ. र त्यो चिजमा चाहिँ जनताको भावना पनि त्यही हो कि फुटेर होइन जुटेरै काम गर्नुहोस् भन्ने जुन जनभावना छ त्यो भावनाको विपरीत हामी जाँदैनौँ र जान पनि जरुरी पनि छैन जस्तो लाग्छ मलाई. अहिले नयाँ कलाकारहरू पनि चलचित्र क्षेत्रमा आएका छन्, खास गरी हिजो दाइहरूले जुन चलचित्रहरू बनाउनुहुन्थ्यो अथवा कमेडीहरू बनाउनुहुन्थ्यो एउटा खालको